नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। अहिले नेपाली काङ्ग्रेस निकट भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घभित्रको विवाद छताछुल्ल अवस्थामा पुगेको छ। विगत लामो समयदेखि चर्केको सङ्गठनको 12 महाधिवेशनको मिति र 32 वर्ष उमेर हद लागू गर्ने विषयको विवाद सर्वसहमतिमा टुङ्गो नलाग्दा यसले पुरै पार्टी पङ्क्तिमै कम्पन सिर्जना गरेको छ। यही विवाद व्यवस्थापनका लागि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक शनिबार र आइतबार बस्यो, तर बैठकले विवाद व्यवस्थापनभन्दा बढी विवाद चर्काउने काम गरेको छ। भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको महाधिवेशन र विधान टुङ्गो लगाउन बसेको बैठकमा सहमहामन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको गठित निर्देशक समितिले तयार पारेको प्रस्ताव पेश हुन पाउँदा नपाउँदै असन्तुष्ट पक्षको विरोध थिगिन नसक्नुभयो। विवाद र अवरोधकै बीच संस्थापन पक्षको प्रस्ताव अनुसार 2 वर्षीय कार्यकाल रहेको नेभी सङ्घको म्याद पुनः थप गरिएको छ। यसअघि 3 महिना थप गरिएको अवधि आइतबार सकिएको छ। पौडेल समूहले थपिएको समयमा महाधिवेशन नभएपछि अर्को तदर्थ समिति बनाउन र अहिलेको समिति भङ्ग गर्न दबाब दिइरहेको थियो। शनिबार दिउँसो 1 बजेका लागि बोलाइएको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बेलुकीसम्म बस्न नसकेपछि अन्तत आक्रोशित विद्यार्थीले पार्टी सभापति शेरबहादुर देउबा लगायतलाई आक्रमणको निशाना बनाए। जसोतसो विवाद छल्दै पार्टी कार्यालय सानेपा पुगेका सभापति देउबालाई आक्रोशित युवा विद्यार्थीको भिडबाट जोगाएर बैठक स्थलमा पुर्याउन हम्मे हम्मे पर्यो। शनिबार बेलुका बैठक बिना निष्कर्ष सकिएपछि विद्यार्थी तथा संस्थापन इत्तरका नेता झनै आक्रामक बने र त्यसैको निरन्तरता आइतबारको बैठकमा पनि हुलहुज्जत भयो। पार्टीको केन्द्रीय कार्य समितिले समयमै विकल्पका रूपमा अर्को समिति निर्माण गर्ने वा अवैधानिक बनिसकेको वर्तमान समितिलाई महाधिवेशन गर्ने जिम्मा पुनः दिने भन्ने टुङ्गो नलगाउँदा समस्या यसरी पेचिलो बन्न पुगेको हो। अहिलेसम्मको बैठक रणनीति विश्लेषण गर्नेहरू भन्छन् सभापति शेरबहादुर देउबा नयनसिंह महर नेतृत्वको वर्तमान कार्य समितिलाई महाधिवेशन गराउने पक्षमा अनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर तदर्श समिति बनाएर अधिवेशन गराउने दाउमा च्याखे थाप्न उत्रिएपछि समस्या यति धेरै पेचिलो बन्न पुगेको हो, जसमा अहिले नेताहरू विवाद अवतरणका निम्ति मध्यमार्गी निकास खोज्न पोजिसन पैल्याउन बाध्य भएका छन्। यो बीचमा नेभी सङ्घको महाधिवेशनका सम्बन्धमा पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा गठित निर्देशक समितिले विधानमा गरिनुपर्ने परिमार्जन लगायत अन्य विषय सम्बन्धी धारणा पेश गरे पनि सभापति शेरबहादुर देउबा इत्तरका नेताहरूको फरक मत झनै सङ्गठित अनि बलियो देखिन पुग्यो र पार्टी कार्यालय सानेपामा नेभी सङ्घका नेताहरूले शनिबार जस्तै आइतबार पनि दिनभरि नाराबाजी, धरना अनि हुलहुज्जतका साथ दबाब दिए। नेभी सङ्घको केन्द्रीय कार्य समितिको समय अवधि आइतबार बेलुकी सकिने भएकाले पनि पार्टीको केन्द्रीय कार्य समितिलाई निर्णय गर्नै पनि दबाब थियो। तर पनि 32 वर्ष उमेर हदको प्रश्न व्यवस्थापन गर्न भने नेताहरू अहिले पनि असफल भएका छन्। तैपनि नेताहरूले नेभी सङ्घको विधानमा प्रक्रियागत सहमति खोज्ने प्रयास भइराखेको र छलफल जारी राख्ने प्रतिक्रिया दिएका छन्। नेभी सङ्घको महाधिवेशन विधानमा गरिनुपर्ने परिमार्जन लगायतका विषयमा संस्थापन र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका बीचमा अहिले तीव्र विवादको अवस्था छ, जुन 2051 सालपछि नेपाली कङ्ग्रेसमा कोरिएको स्पष्ट दुईधारको द्वन्द्वको निरन्तरता हो, जुन विवादले अहिले जहानिया राणा शासनको पन्जाबाट मुलुकलाई मुक्त गर्दै नागरिकलाई स्वतन्त्र बनाउने राजनीतिक जागरणको मोर्चामा नेतृत्वदायी भूमिका खेलेका तत्कालीन तरुण विद्यार्थीको योगदानलाई समेत ओझेलमा पार्न थालेको छ। विभिन्न स्वरूपको प्रजातान्त्रिक विद्यार्थी आन्दोलनको जगमा 2027 साल वैशाख 6 गते स्थापना भएको नेपाल विद्यार्थी सङ्घले आफ्नो करिब 5 दशक लामो यात्राका क्रममा थुप्रै आरोह अवरोह पार गरेको छ।
2003 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेस गठन भएपछि नै छात्रा सङ्घका रूपमा पार्टीको भातृ सङ्गठन बनेर काम गरेकाहरू 2027 सालमा सङ्गठित बनेका थिए, जुन गौरवपूर्ण इतिहासका साक्षी धेरै कङ्ग्रेसका नेताहरू अहिले पनि नेतृत्व तहमा छन्। बृहत प्रजातन्त्रवादी विद्यार्थी सङ्गठन निर्माण र पञ्चायत विरुद्धको आन्दोलन सशक्त पार्ने एक सूत्रीय प्रश्नमा विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर अनि कृष्णप्रसाद भट्टराईहरूले स्थापना गरेको नेपाल विद्यार्थी सङ्घले 2035 सालमा शेरबहादुर देउबाकै नेतृत्वमा पञ्चायतका विरुद्धमा संयुक्त विद्यार्थी आन्दोलनको सुरुवात गरेको थियो। अहिले तिनै देउबा पार्टी अनि प्रजातान्त्रिक सङ्गठनहरूलाई तहस नहस बनाएको आरोपबाट गुज्रिराखेका छन्। व्यक्तित्व निर्माण गर्न, संस्थाहरू निर्माण गर्नको निम्ति जनस्तरबाटै निर्वाचित पद्धतिलाई सशक्त र सुदृढ बनाउनुपर्छ। यो टिकी प्रथा अथवा चाहिँ नेताहरूको चाकरी गरेर तदारत समिति बनाउने कुराको म हिजो पनि विरोधी थिएँ, आज पनि विरोधी छु, भोलि पनि विरोधी रहन्छु, किनभने लोकतन्त्रमा लोकतान्त्रिक प्रतिस्पर्धाबाटै व्यक्तित्व निर्माण हुनुपर्छ। लोकतन्त्रमा हार हुन्छ, जित हुन्छ, तर त्यसलाई सबै समेटेर लिएर जानुपर्छ भन्ने कुरामा विश्वास गर्छु। भातृ संस्थाहरूको विधान भातृ संस्थाहरूले नै निर्माण गर्नेछ, त्यसको अन्तिम स्वीकृति केन्द्रीय कार्य समितिले लिनुपर्नेछ, अन्तिम स्वीकृति केन्द्रीय कार्य समितिले नै गर्ने। अब तर अहिले के भयो भनेदेखि भातृ संस्थाबाट पठाएको नेमिसँगले सर्वसम्मतिबाट पठाएको विधानभन्दा आगे विधान कस्तो, त्यो सर्वथा हाम्रा भातृ संस्थाहरूलाई कमजोर बनाउने, संस्थागत विकास हुन नदिने र उनीहरूलाई चाहिँ नि परजीवी बनाउने ढङ्गको जुन आयो नेपाली विद्यार्थी सङ्घको विधान अनुसार नियमित महाधिवेशन गएको साउनमै सम्पन्न गर्नुपर्ने हो, तर मिति टरेको करिब चार महिनाको फेरिफेरीमा पनि नियमित महाधिवेशन कहिले भन्ने अझै अनिश्चित अवस्था छ। सङ्घका सभापति नयनसिंह महर नेतृत्वको 2 वर्ष कार्यकाल भदौमा सकिएपछि महाधिवेशन गर्नका लागि 3 महिनाको समय थप गरिएकोमा त्यो पनि विवादै विवादका बीचमा गुज्रिएको छ। महर नेतृत्वको समितिले पछिल्लो पटक कार्तिक 16 गतेदेखि काठमाडौँमा 12 महाधिवेशन गर्ने निर्णय चाहिँ गरेको थियो, तर पनि सङ्गठनको विधानमा 32 वर्ष उमेर हद राख्ने कि नराख्ने भन्ने विवाद चर्कियो अनि यसैको आडमा महाधिवेशन स्थगित भयो। केन्द्रीय समितिबाट संस्थापन पक्षले बहुमतका आधारमा उमेर हद 32 वर्ष हुने निर्णय गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले त्यसमा असन्तुष्टि जनाउँदै उमेर हद हटाउनुपर्ने मागसहित नोट अफ डिसेन्ट समेत लेख्नु पर्यो। यसअघि 2073 सालको साउनमा सम्पन्न 11 महाधिवेशनले नेभी सङ्घको दीर्घकालीन हितका लागि अनिवार्य र उपयुक्त रहेको निष्कर्षसहित 12 महाधिवेशनबाट 32 वर्ष उमेर हद लाग्ने विधान स्वीकृत गराएको थियो। त्यसैता नेभी सङ्घको नेतृत्व तहमा पुग्ने रणनीतिमा रहेका प्रौढ उमेरका विद्यार्थी नेताहरू 32 वर्ष उमेर हद लागू गर्न नहुने पक्षमा लागिरहेका छन्। यसैको परिणाम माओ पार्टीका नेताहरूमा समेत उमेर हद तोक्नुपर्ने पेचिलो प्रस्ताव पुगिराखेको छ। विद्यार्थी सङ्गठनको नेतृत्वमा युवा नै रहनुपर्ने अनि काङ्ग्रेस समेत अब युवा पुस्ताले हाँक्नुपर्ने भन्ने बलियो जनमतका बावजुद आफ्ना मान्छे पाखा लाग्ने अनि उमेर हद तोक्दा अर्को धारले सङ्गठन कब्जा गर्ने अवस्था देखिएपछि कङ्ग्रेसका दुवै पक्षधरका नेताहरू रक्षात्मक अवस्थामा उभिन पुगेका हुन्। सभापति शेरबहादुर देउबा र कृष्णप्रसाद सिटौला लगायतका नेताहरू पुरानै कार्य समितिलाई म्याद थपेर महाधिवेशन गराउने पक्षमा अनि रामचन्द्र पौडेल लगायतका नेताहरू विधान अनुसार वर्तमान कार्य समितिलाई तत्काल भङ्ग गरेर तदर्थ समिति गठन गरी तदर्थ समितिलाई मात्रै निर्वाचन गर्ने जिम्मा दिनुपर्ने पक्षमा उभिए पनि सोमबारको बैठक कुनै एक निर्णय गर्नै पर्ने बाध्यताका बीचबाट गुज्रिराखेको थियो, जुन निर्णयले थिलथिलो गुटगत स्वार्थका कारण मूर्छित अवस्थामा पुगेको नेपाल विद्यार्थी सङ्घलाई झनै गतिहीन अवस्थामा धकेलिदिएको अनुमान अहिले गर्न थालिएको छ। विभिन्न स्वरूपको प्रजातान्त्रिक विद्यार्थी आन्दोलनको जगमा 2027 साल वैशाख 6 गते स्थापना भएको नेपाल विद्यार्थी सङ्घले आफ्नो करिब 5 दशक लामो यात्राका क्रममा थुप्रै आरोह अवरोह पार गरेको छ, जसको नेतृत्व गरेर 2035 सालमा शेरबहादुर देउवाले पञ्चायत विरुद्ध संयुक्त विद्यार्थी आन्दोलन सुरु गरेका थिए। अहिले तिनै देउवामाथि नेभी सङ्घलाई मूर्छित अवस्थामा पुर्याएको सङ्गीन आरोप लागेको छ।
नेपाल विद्यार्थी संघको विधान अनुसार नियमित महाधिवेशन गत साउनमै सम्पन्न गर्नुपर्ने हो, तर मिति तरेको चार महिना पुग्दा समेत नियमित महाधिवेशन कहिले भन्ने अनिश्चित भएको बेला पुनः संस्थापन नेताहरू हावी भएका छन्। संघका सभापति नयनसिंह महर नेतृत्वको समितिले बाह्रौँ महाधिवेशन गर्न नसकेको पृष्ठभूमिमा उभिएर अब यो विवादलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? गम्भीर आशंका र प्रश्न तिर्सिएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेभी सङ्घमा संस्थापन बनेको विवाद केलाइरहेका छौँ। अहिले सङ्गठनको विधानमा 32 वर्ष उमेर हद राख्ने कि नराख्ने भन्ने विवाद चर्किएको छ र यसैको आडमा पटक पटक महाधिवेशन स्थगित गरिएको छ। पार्टी केन्द्रीय समितिबाट संस्थापन पक्षले बहुमतका आधारमा उमेर हद 32 वर्ष हुने निर्णय गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले त्यसमा असन्तुष्टि जनाउँदै नोट अफ डिसेन्ट लेखेको छ। यसअघि 2073 साउनमा सम्पन्न 11 महाधिवेशनले नेभी सङ्घको दीर्घकालीन हितका लागि अनिवार्य र उपयुक्त रहेको निष्कर्षसहित 12 महाधिवेशनबाट 32 वर्ष उमेर हद लाग्ने विधान स्वीकृत गराएको थियो। यो अवस्थामा अहिले उठेको विवाद के हो त? मलाई यसो दुईवटा कुरा छ। एउटा चाहिँ पार्टीले सधैँभरि हस्तक्षेप गर्ने परम्पराको विकास गर्यो, त्यसो गर्दा चाहिँ नेभी सङ्घको चाहिँ आफ्नै फिल्डबाट नेतृत्वमा आउन नसक्ने कतिपयहरू नेताको वरिपरि घुम्ने, पार्टीलाई चाहिँ विघटन गर्न प्रेरित गर्ने अनि तदर्थ समिति बनाएर आउने, एउटा त्यो खालको मनोविज्ञान यहाँभित्र विकास भयो। अर्को नेभी सङ्घको नेतृत्व आफैले अधिवेशन गर्ने गरी माहौल निर्माण गर्न पनि सकेन, त्यसैले नेभी सङ्घको पनि समस्या छ। पार्टीले चाहिँ अस्वाभाविक रूपमा हस्तक्षेप गर्ने जुन परम्पराको विकास गरेको छ त्यसमा पनि समस्या छ। त्यस कारणले हामीले भनिरहेको कुरा के हो भने नेपाल विद्यार्थी सङ्घले नै आफ्नो अधिवेशन आफैले सम्पन्न गर्ने गरी नेपाली कङ्ग्रेस पार्टीले त्यति बढी हस्तक्षेप गर्न नमिल्ने स्थिति निर्माण गर्ने, हस्तक्षेप नगर्ने अभ्यासको विकास गर्ने, नेभी सङ्घलाई आफ्नो अधिवेशन आफै सम्पन्न गर्ने गरी चाहिँ सहयोग गर्ने, पार्टीको तर्फबाट त्यो गर्न जरुरी छ र नेभी सङ्घबाट पनि विधानले तोकेको समयावधिभित्र अधिवेशन गर्ने चाहिँ गरी नेतृत्व लिने त्यस्तो खालको अभ्यास को विकास गर्न जरुरी छ। होइन, वास्तवमा कुरा के हो भन्नुहुन्छ भने महाधिवेशनको ग्यारेन्टी गर्ने हो भने त्यही अनुसार पार्टीले सोच्नुपर्छ। 2 महिना महाधिवेशन गर्न सक्ने वातावरण छैन, 2 महिना मात्रै थप्ने गरी अगाडि बढाउने हो भने त्यो दुर्घटना हुनसक्छ। त्यसैले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा केन्द्रीय अध्यक्षले 2 महिना मात्रै थप्ने हो भने चाहिँ उहाँले राजीनामा तयारी गर्नुभएको छ, गर्नुहुन्छ जस्तो मलाई लाग्छ। भनेको त्यसरी त फेरि शून्यताको अवस्थामा होइन, शून्यता हुँदैन, पार्टीले विधानअनुसार अगाडि बढाउनु पाएन नि त। कुरा के हो भन्नुहुन्छ भने कि त महाधिवेशन सुनिश्चित हुने गरी कमसेकम 3 महिना 6 महिनाको कुरा आउनु पऱ्यो, होइन महाधिवेशन नगर्ने कुरा हो त्यसै म्याथ थप्ने चाहिँ कुरा हो भने यो कुराको त कुनै अर्थ छैन नि त। त्यसैले 2 महिना महाधिवेशन गर्न सम्भव छैन, अब सम्भव नभयो भने यही कार्य समिति रहिरहनुपर्छ भन्ने कुरा पनि छैन। अध्यक्षज्यू आफैले उहाँले सोच विचार गरेर निर्णय गर्नुहुन्छ, मलाई लाग्छ उहाँले राजीनामा बुझाउनुहुन्छ। विकल्प 2 कुरा थियो हामीमा। पहिलो कुरा त केन्द्रीय अहिलेको कार्य समितिलाई नै 6 महिना चाहिँ तदर समितिको रूपमा रूपान्तरण गर्न सकिने एउटा विकल्प थियो, अथवा उहाँहरूलाई केन्द्रीय समितिलाई विश्वास नलागेर पार्टीको केन्द्रीय समितिलाई विश्वास नलागेर र नयाँ नेतृत्व ल्याउनुपर्छ भनेर नयाँ कार्य समिति आयोजक समिति बनाउनु पनि सक्नुहुन्थ्यो। 2 विकल्पमध्ये सायद मलाई लाग्छ छलफल भइरहेको होला, तर 6 महिनामा 6 महिनाको कुरा नभइकन 2 महिना मात्र थप्ने कुरा हो भने सायद मलाई अध्यक्षज्यूले यसलाई कन्टिन्यू गर्ने कुरामा एक्सेप्ट गर्नुहुन्छ भने मलाई लाग्दैन। अहिले पनि नेभी सङ्घको नेतृत्व तहमा पुग्ने रणनीतिमा रहेका प्रौढ उमेरका विद्यार्थी नेताहरू 32 वर्ष उमेर हद लागू गर्न नहुने पक्षमा लागिरहेका छन्। विद्यार्थी सङ्गठनको नेतृत्व युवामा नै रहनुपर्ने र काङ्ग्रेस समेत अब युवा पुस्ताले हाँक्नुपर्ने भन्ने बलियो जनमतका बावजुद
अहिले आफ्ना मान्छे पाखा लाग्छन् र उमेर हद तोक्दा अर्को धारले संगठन कब्जा गर्छ भन्ने त्रासले उच्च नेतृत्व त्राही त्राही अवस्थामा मोर्चाबन्दी गरिरहेको छ, जसले गुटगत स्वार्थका कारण मूर्छित अवस्थामा पुगेको नेविसङलाई झनै गतिहीन बनाइदिएको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो, भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।